आज हामी फङ्सन पढ्छौँ है त। अब फङ्सनमा नै अब कहाँसम्म पुग्छ हेरौँ है। यो अब सेकेन्ड 1.2 हो। अब जेनरली फङ्सन भनेको कस्तो भन्दाखेरि एउटा म्यापिङ भनेर बुझे पनि हुन्छ होइन, अथवा एउटा ट्रान्सफर्मेसन भनेर बुझे पनि हुन्छ। जस्तो हामीले एउटा प्राइम नम्बर हो कि चेक गर्ने फङ्सन बनायो होइन, त्यो फङ्सन पनि एउटा भयो, इनपुट एउटा आयो होइन, आउटपुट एउटा आयो। जस्तो इनपुट र आउटपुटसँग म्यापिङ गर्ने त हो नि। अगेन अब फ्याक्टोरियल निकाल्यो भने के हुन्छ, तिम्रो 2 को 2 सँग म्यापिङ हुन्छ, 3 को 6 सँग म्यापिङ हुन्छ, 4 को 24 सँग म्यापिङ हुन्छ होइन। त्यसैले फङ्सन भनेकै म्यापिङ भयो कि कसको एन्सर कति हो, एउटा इनपुट दिएर त्यसको आउटपुट हेर्ने भनेको हाम्रो फङ्सन भयो होइन। अब फर्मुला डिफाइन गर्दाखेरि हेर्दा हामीसँग दुईवटा सेट छ, ए र बी भनेर। हामीसँग दुईवटा सेट छ होइन, ए र बी अगेन यो दुईवटा सेटलाई जस्तो एबाट ए को इलिमेन्टलाई बी को इलिमेन्टलाई म्यापिङ गर्ने काम कसले गर्छ, फङ्सन एफले गर्छ भन्नु खोजेको। त्यसरी यो नोटेसनको मिनिङ के हो भन्दाखेरि एफ भने एउटा यस्तो फङ्सन हो जसले के गर्छ भन्दाखेरि ए को इलिमेन्टहरूलाई चाहिँ बी को इलिमेन्टसँग म्यापिङ गर्छ भन्नु खोजेको होइन। त्यसरी ए को कुनै एउटा इलिमेन्ट छ सपोज होइन, यो ए भनेर होइन, अब बी को इलिमेन्ट बी भनेर कुनै छ भन्दाखेरि बी भनेको अब एफ अफ ए हो होइन। पछि एफ भन्ने फङ्सनले चाहिँ एलाई चाहिँ बीमा कन्भर्ट गर्यो भन्नु खोज्यो, अथवा ट्रान्सफर्म गर्यो भन्नु खोज्यो होइन। सो अ फङ्सन होइन, हामी डिफाइन गर्दा त फङ्सन एफ फ्रम ए टु बी इज एन असाइनमेन्ट अफ एक्ज्याक्टली वान है, एक्ज्याक्टली वान इलिमेन्ट अफ बी टु इच एलिमेन्ट अफ ए भनेको चाहिँ के भन्दाखेरि एक्ज्याक्टली वान किन भनेको भन्दाखेरि एउटा इनपुट दिएपछि आउटपुट एउटा मात्र आउनुपर्छ भन्नु खोजेको कि एटमोस्ट वान। जस्तो मैले कुनै पनि एउटा फ्याक्टर भ्यालु निकालेँ, 2 को फ्याक्टर भ्यालु 3 पनि आयो, 2 पनि आयो, 24 पनि आयो होइन, त्यो त हाम्रो फङ्सन भएन नि त। त्यसैले एउटा फङ्सनमा एउटा इनपुट भएपछि त्यसको आउटपुट पनि एउटा मात्र हुनुपर्छ भन्नु खोजेको है, यसो एक्ज्याक्टली वान इलिमेन्ट भन्ने कुरा है। अब यसमा टर्मिनोलोजी के छ हेर त, एउटा डोमेन, अर्को कोडोमेन, रेन्ज, प्री इमेज र इमेज भन्ने कुरा छ होइन। अब यो एउटा इक्जाम्पलमा त्यो सबै कुराहरू हेरौँ है त। हामी एउटा इक्जाम्पल दिएको छ त लास्टमै हो होइन, एफ अफ एक्स इक्वल्स टु एक्स प्लस वान भनेको हाम्रो फङ्सन भयो होइन। हेर हाम्रो एफ अफ एक्स भनेको एक्स प्लस वानसँग फङ्सन भयो। अगेन यो एफले के गर्छ भन्दाखेरि यो सेट मैले ए लेखेँ, यसलाई सेट ए, यसलाई ए लेखेँ होइन। अब यो भनेको बी हो होइन। अब एलाई बीसँग म्यापिङ गऱ्यो होइन, सेट एफ अफ एक्स एक्स प्लस वान है, -1 0 होइन, -1 + 1 भनेको 0, 0 + 1 भनेको 1, 1 + 1 भनेको 2, 2 + 1 भनेको 3 होइन, हाम्रो फङ्सन भयो। अब यदि कुनै पनि फङ्सन होइन, कुनै पनि फङ्सन एफले चाहिँ होइन ए को सेटलाई बीमा म्यापिङ गर्छ भनेको मिनिङ के भन्दाखेरि ए भनेको चाहिँ के हो भन्दाखेरि उसको लागि डोमेन भयो एफको लागि होइन। बी भनेको चाहिँ त्यो एफ भन्ने फङ्सनको कोडोमेन भयो। ठिक छ, डोमेन कोडोमेन बुझ्यो होइन। हाम्रो ए को सेटलाई चाहिँ ए भन्ने सेटको इलिमेन्टहरूलाई बीमा म्यापिङ गर्ने फङ्सन छ भने विथ रेस्पेक्ट टु द्याट फङ्सन होइन, ए इज डोमेन अफ द्याट फङ्सन एन्ड बी इज कोडोमेन अफ द्याट फङ्सन है। अब इमेजको र प्री इमेजको कुरा होइन, जस्तो यहाँ हेर त, यो ए छ होइन, सपोज यसलाई मैले 1 भने, एलाई 1 भने, अब यो पनि फङ्सनमा पास गरी बीमा आयो भनेपछि एक्स प्लस 1 भनेको 1 को 0 आएन, 1 को 0 आयो नि भनेपछि के हुन्छ, -1 को 0 भनेको चाहिँ इमेज भयो, अनि 0 को फेरि -1 उल्टो भनेको चाहिँ प्री इमेज भयो क्या। यो चाहिँ प्री इमेज भयो तिम्रो है, उल्टो भनेको प्री इमेज भयो होइन। उल्टो भनेको चाहिँ इमेज भयो, उल्टो भनेको प्री इमेज भयो होइन। त्यसै -1 को 0 भनेको इमेज भयो, 0 को -1 प्री इमेज। सिमिलर 0 बाट 1 मा म्यापिङ भएको छ होइन, 0 को 1 भनेको चाहिँ इमेज भयो, 1 को 0 भनेको प्री इमेज भयो। ठिक छ है त्यो। अब अर्को कुरा आयो रेन्ज। रेन्ज भनेको के हो भन्दाखेरि होइन, हाम्रो कोडोमेनमा जति पनि इमेजहरू छ त्यो इमेजको सेट भनेको रेन्ज भयो क्या, इमेजको सेट भनेको रेन्ज भयो। जस्तो हेर त 0 पनि -1 को इमेज हो, 1 पनि 0 को इमेज हो, 2 1 को इमेज हो, 3 2 को इमेज भनेपछि के छ, यो 0 1 2 3 भनेको सबै इमेज हो नि हाम्रो होइन। त्यसले गर्दा के भन्दा यो सबै भनेको रेन्ज हो कि हाम्रो होइन। ठिक छ। अब सपोज मैले चाहिँ 4 यहाँ 4 पनि लेखेँ है सपोज, यो केसमा हेर त तिम्रो कोडोमेन बी भनेको नि 0 1 2 3 भइहाल्यो होइन, डोमेन ए भनेको -1 0 1 2 भयो होइन। अनि अब रेन्ज यो केसमा तिम्रो कोडोमेन पनि 0 1 2 3 भयो, रेन्ज पनि 0 1 2 3 भयो। अब सधैँ कोडोमेन र रेन्ज इक्वल हुन्छ भने चाहिँ इक्वल हुनु पनि सक्छ, नहुनु पनि सक्छ होइन। कस्तो के चाहिँ हुन्छ भन्ने कुरा पछि एउटा इक्जाम्पल हेरौँ। अहिले चाहिँ अर्को इक्जाम्पल हेरौँ है त। मैले एउटा 4 एउटा एड गरेँ रहेछ सपोज होइन, 0 1 2 3 4 छ अरे हाम्रो कोडोमेन बीमा। अब के हेर त, 4 को त कुनै पनि 4 त कसैको इमेज होइन नि, यहाँ 3 अब यसको इमेज 4 हुन्थ्यो तर 3 त छैन, पछि अब 3 भनेको त 4 भनेको त कसैको इमेज भएन। अब रेन्ज कति हुन्छ, रेन्ज भनेको 0 1 2 3 नै हुन्छ, तर कोडोमेन भनेको 0 1 2 3 4 भयो क्या है। त्यसैले यो फरक छ हाम्रो कोडोमेन र रेन्जमा। रेन्ज भन्ने बित्तिकै सेट अफ इमेज मात्र है, जसको म्यापिङ छ त्यसको सेट मात्र हाम्रो रेन्जमा हुने भयो, बाँकी सबै भनेको त कोडोमेन हुने भइहाल्यो।
अब सम एन्ड प्रडक्ट अफ द फङ्सन होइन सम एन्ड प्रडक्ट अब सम है के अब यो त नयाँ नौलो होइन सम भनेको दुईवटा फङ्सन यसरी जोड दिने होइन कुनै पनि दुईवटा फङ्सनको प्रडक्ट भनेको इन्डिभिजुअली फङ्सनलाई यसरी के गर्ने मल्टिप्लाई गरिदिने होइन प्रडक्ट लिने जस्तै हेर फर इक्जाम्पल f1 x भनेको x स्क्वायर छ f2 x भनेको x माइनस x स्क्वायर छ होइन अब f1 प्लस f2 भनेको दुईवटाको सम होइन सम भनेको x स्क्वायर होइन अनि प्लस x माइनस x स्क्वायर भनेपछि त्यो कतै x आयो भनेको f1 प्लस यो कन्टेक्समा होइन यदि यो f1 x यो f2 x हो भनेदेखि f1 प्लस f2 x भनेको x आयो अब f1 इन्टु m2 x भनेको यो दुईवटा मल्टिप्लाई गर्ने यो f1 भयो हाम्रो यो भनेको f2 भयो होइन मल्टिप्लाई गर्दा कति आयो यति आयो होइन यो भनेको चाहिँ हाम्रो f1 इन्टु f2 अफ x भयो है अब 1 to 1 अनि अन टू अनि 1 to 1 करेस्पोन्डिङ होइन भनेपछि हामी इन्जेक्टिभ सर्जेक्टिभ र बाइजेक्टिभ फङ्सन बारे पढौँ है त अब 1 to 1 फङ्सन भनेको के हेर्नु है त 1 to सम फङ्सन नेभर असाइन द सेम भ्यालु टु टु डिफ्रेन्ट डोमेन एलिमेन्ट भनेको चाहिँ के भन्दाखेरि दुईवटा डिफ्रेन्ट इनपुटको सेम आउटपुट आउनु भएन भन्नु खोजेको कि जस्तो यो इक्जाम्पल यहाँ हेरौँ है त यहाँ हेरौँ यहाँ के छ भन्दा जस्तो हेर त -1 को 0 आयो अरे अब अरू कुनैको पनि 0 आउनु भएन भन्नु खोजेको कि 1 to 1 भनेपछि एउटा इनपुटको एउटा मात्र आउटपुट हुनु पर्यो एउटा इलिमेन्टको एउटा मात्र इमेज हुनु पर्यो भन्नु खोजेको कि 1 to 1 होइन एउटाको एउटासँग हुनु पर्यो होइन त्यो भनेको चाहिँ हाम्रो 1 to 1 फङ्सन भयो है अब यहाँ के लेखा छ अरे फर्मल डिफिनेसनमा यदि f अफ a र f अफ b बराबर छ अरे होइन दुईटा इलिमेन्टको सेम भ्यालु आयो नि यसको मिनिङ के हो a र b पनि इक्वल हुनुपर्छ भन्नु खोजेको कि होइन त्यो भनेको चाहिँ हाम्रो 1 to 1 भयो जस्तो इक्जाम्पल यहाँ हेर्नु त है होइन अब ए को 4 सँग म्यापिङ छ होइन एउटा मात्र छ बी को पनि एउटा मात्र छ सी को पनि एउटा मात्र छ डी को पनि एउटा मात्र छ अब फरक यस्तो गरेँ मैले होइन इमेज त तिम्रो एउटाको 1 to 1 छ नि होइन तर मैले यस्तो गरेर त हो सपोज होइन सपोज मैले डीलाई चाहिँ एलाई चाहिँ यहाँ पनि लगिदिएर त यहाँ पनि लगिदिएँ यसको मिनिङ के भएर त अब 1 भने इमेज त ए को पनि इमेज 1 भयो सी को पनि इमेज 1 भयो नि त्यसो गर्नु पाउँदैन हामीले होइन त होइन टु डिफ्रेन्ट डोमेन इलिमेन्टमा टु डिफ्रेन्ट डोमेन इलिमेन्ट कहिले पनि हामीले म्यापिङ गर्न पाइँदैन भन्नु खोजेको कि ए र सी भनेको त डिफ्रेन्ट हो नि होइन त्यसैले 1 को म्यापिङ एसँग पनि छ 1 को म्यापिङ सीसँग छ भनेपछि यो यदि यो भएन के भन्न पाएन यसलाई 1 to 1 भन्न पाएन होइन ठिक छ ल अब एउटा कुरा भन्नु मलाई होइन f अफ x इक्वल्स टु x स्क्वायर जुन फङ्सन छ होइन यो फङ्सन चाहिँ 1 to 1 फङ्सन हो कि होइन ल भन्न त कसैलाई केही आइडिया छ कि हेर त होइन होला सो त्यो नेगेटिभ भ्यालु होइन सर हुँदैन x को नेगेटिभ भ्यालुज लियो भने नेगेटिभ भ्यालु लियो भने हुँदैन हो ल ठिकै छ होइन ठिकै छ कन्सेप्ट किन भन्दाखेरि तिम्रो एक्जाम्पल हेर 2 को पनि 4 हुन्छ -2 पनि 4 हुन्छ होइन होइन f अफ x स्क्वायर भनेको तिम्रो नोटप्याड खोलेँ मैले होइन हेर त f अफ 2 भनेको नि 4 भयो होइन f अफ -2 भनेको नि सरी f अफ -2 भनेको नि 4 भयो भनेको दुईवटा डिफ्रेन्ट इलिमेन्टको सेम इमेज आयो होइन र त्यो आउनु त पाइँदैन नि त त्यसैले गर्दाखेरि हाम्रो f अफ x इक्वल्स टु x स्क्वायर भनेको चाहिँ हाम्रो 1 to 1 फङ्सन होइन है अब अन टूमा जाउँ है त अब अन टू भनेको सर्जेक्टिभ भयो होइन यसले चाहिँ के भन्छ भन्दाखेरि होइन अब यो डिफिनेसन पढ यसले चाहिँ के भन्छ भन्दाखेरि तल छ हेर एभ्री मेम्बर अफ द कोडोमेन इज द इमेज अफ सम इलिमेन्ट इन द कोडोमेन होइन भनेपछि यसको मिनिङ के भन्दाखेरि जस्तो यसलाई मैले ए माने होइन यो एबिसिडी भएको चाहिँ हाम्रो यो ए भयो 1 2 3 भएको चाहिँ हाम्रो सेट बी भयो होइन पछि ए भनेको चाहिँ हाम्रो डोमेन भयो बी भनेको हाम्रो कोडोमेन भयो होइन यसले के भन्छ भन्दाखेरि कोडोमेनको एभ्री इलिमेन्ट होइन एभ्री इलिमेन्ट भनेको छ एभ्री इलिमेन्ट होइन सो 1 2 3 छ होइन कोडोमेन भनेको हाम्रो 1 2 3 छ यसको एभ्री इलिमेन्टको कुनै न कुनै इमेज हुनैपर्छ क्या भनेपछि 1 कसको इमेज हो सी को इमेज हो 2 कसको इमेज हो बी को इमेज हो 3 कसको इमेज हो ए र डी को इमेज 3 हो होइन यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब यो भनेको अन टू भयो क्या यदि मैले यहाँ 4 लेखेँ हेर त 4 लेखेँ मैले सपोज होइन अब 4 लेख्दा के भयो हेर त 4 लेख्दाखेरि के भयो भन्दाखेरि अब 1 को इमेज सी भयो 2 को इमेज सरी 1 कसको इमेज सी को इमेज 2 कसको इमेज बी को इमेज 3 कसको इमेज ए र बी को तर के छ 4 त कसैको इमेज होइन नि यदि यहाँ 4 को म्यापिङ नभए के हुन्थ्यो यो भनेको चाहिँ हाम्रो के भएन हो अन टू फङ्सन भएन है त्यसैले चाहिँ होइन हाम्रो कोडोमेनमा भएको सबै इलिमेन्ट चाहिँ हाम्रो डोमेनको कुनै न कुनै इलिमेन्टको इमेज हुनैपर्छ भनेको यसको मिनिङ के भन्दाखेरि एभ्री इलिमेन्ट अफ कोडोमेन मस्ट बी म्यापिङ हुनै पर्यो भन्नु खोजेको कि
है। त्यसैले हेर अघि नै मैले कुरा गरेको थिएँ हैन, यो के अरे रेन्ज र कोडोमेनको भनेपछि के भयो हेर त, यदि हाम्रो फङ्सन चाहिँ अनटु हो भनेदेखि जहिले पनि रेन्ज र कोडोमेन बराबरै हुन्छ क्या हैन। सबैको म्यापिङ भएपछि रेन्ज पनि त्यही भइहाल्यो हैन, कोडोमेन पनि त्यो भइहाल्यो है। त्यो भनेको हाम्रो अनटु भयो। अब एउटा कुरा है त ल हेरौँ, यो जुन छ नि हैन, मलाई भन त यो f अफ x इक्वल्स टु x + 1 भन्ने फङ्सन चाहिँ अनटु हो कि हैन? ल भन त। सबैको प्री इमेज हुनु पर्यो भन्नु खोजे हो कि? हजुर हजुर। यहाँ एउटा कुरा याद गर है, फ्रम द सेट अफ इन्टिजर टु द सेट अफ इन्टिजर, ए पनि सबै इन्टिजर हो, बी पनि सबै इन्टिजर हो। भनेपछि अनटु हुन्छ कि हुँदैन? हरेकको म्यापिङ हुन्छ कि हुँदैन? हुन्छ हैन, डेफिनेटली हुन्छ नि। तिम्रो 1 को म्यापिङ 0 भइहाल्छ, 2 को म्यापिङ 1 भइहाल्छ हैन, 3 को 4 दुवै भइहाल्छ, 4 को 5 सबै भइहाल्छ हैन। किन भन्दाखेरि सेट अफ इन्टिजरमा चाहिँ भइहाल्छ हैन। त्यसै हामी के भन्छौँ हेर त, दिस फङ्सन इज अनटु बिकज फर एभ्री इन्टिजर y देयर इज एन इन्टिजर x सच दैट f अफ x इक्वल्स टु y भनेको x + 1 चाहिँ हुन्छ भन्नु खोजे है। त्यो 1 भएपछि 2 भइहाल्छ, 2 सेट अफ इन्टिजर त हो नि हो हैन। त्यसैले 3 भएपछि 4 भइहाल्छ। त्यसैले गर्दाखेरि f अफ x इक्वल्स टु x + 1 भनेको हाम्रो अनटु फङ्सन हो है। अब f अफ x इक्वल x अनटु हो कि हैन? यहाँ पनि त्यही छ हेर त, फ्रम द सेट अफ इन्टिजर टु द सेट अफ इन्टिजर है। हाम्रो दुईटा सेट जुन सेट छ, डोमेन पनि सेट अफ इन्टिजर भयो, हाम्रो कोडोमेन पनि सेट अफ इन्टिजर भयो। अनटु हुन्छ कि हुँदैन? हरेकको म्यापिङ हुनु पर्यो क्या। स्क्वायर गर्दा हुन्छ। मल्टिप्लिकेसन हुँदैन सर फेरि। अब हाम्रो 5 त कुनैको स्क्वायरिङ हुँदैन भनेपछि त मिल्दैन होला नि। हो ठिक छ हैन, उसले भनेको कुरा ठिकै छ हैन। जस्तै हेर त, हाम्रो फङ्सन भनेको f अफ x भनेको चाहिँ x स्क्वायर भयो हैन। अब 5 को स्क्वायर रुट भनेको त तिम्रो इन्टिजर कुनै पनि हुँदैन नि हैन, भनेपछि यो अनटु भएन के हैन। अर्को भनेको नेगेटिभ ले पनि भइहाल्यो नि तिम्रो हैन, 5 को पनि भएन, -2 ले पनि भएन नि हैन। -2 पनि त इन्टिजर हो नि त हैन, तर -2 को म्यापिङ कसँग हुन्छ त? कुनैसँग पनि हुँदैन नि हैन। अघि नै एक्जाम्पल भने 5 पनि ठिक छ, किन भन्दाखेरि 5 कसको स्क्वायर 5 हो त हैन, इन्टिजरमा त आउँदैन नि त्यो, किनकि हामी सेट अफ इन्टिजर भनेको छ। त्यो एक्जाम्पल दिए पनि भयो, कुनै एउटा एक्जाम्पलले एक्जाम्पल फल्स भएपछि त होल फल्स भइहाल्यो हैन। त्यसैले गर्दाखेरि f अफ x इक्वल x स्क्वायर भनेको हाम्रो यो अनटु होइन, दिस फङ्सन इज नट अनटु हैन। मैले एउटा नेगेटिभ एक्जाम्पल दिएको छु, बिकज देयर इज नो इन्टिजर x विच x स्क्वायर -1। तिमीले यहाँ x स्क्वायर 5 लेख्नु पनि भइहाल्यो नि हैन। तिमीले के लेख्नु पर्यो भन्दाखेरि 5 हो भने द फङ्सन अफ f इज नट अनटु बिकज देयर इज नो इन्टिजर x विथ x इक्वल टु 5 जे लेख्नु भइहाल्यो हैन। किनकि यो 5 को स्क्वायर रुट त तिम्रो इन्टिजरमा आउँदैन नि त, फ्लोटमा होला आफ्टामा छ हैन। माइनस फ्लोटमा पनि एप्रोक्सिमेट गर्ने हो हैन। अनि फेरि तिम्रो -1 को त इमेजिन नम्बर आउँछ हैन। त्यसैले गर्दा इन्टिजर त आउँदैन नि हैन, किन भन्दाखेरि हामीले सेट अफ इन्टिजर टु सेट अफ इन्टिजर भनेको छ। त्यसैले 5 पनि छैन, 6 पनि छैन, 7 पनि छैन, नेगेटिभ नम्बर पनि छैन हैन। त्यसैले गर्दाखेरि f अफ x इक्वल्स टु x स्क्वायर भनेको हाम्रो अनटु फङ्सन हैन। ल 1 फङ्सन आएर त 1 to 1 भनेको बाइजेक्सन भनेको के भन्दाखेरि तिम्रो 1 to 1 पनि हुनु पर्यो प्लस अनटु पनि हुनु पर्यो, यो दुईटा हुनु पर्यो कि है। त्यसैले तिम्रो 1 to 1 फङ्सन भनेको चाहिँ कस्तो, 1 to 1 करेस्पोन्डेन्स भनेको कस्तो भन्दाखेरि, अथवा बाइजेक्सन भनेको कस्तो भन्दाखेरि हैन, द्याट फङ्सन मस्ट बी बोथ 1 to 1 एन्ड अनटु भनेको तिम्रो सर्जेक्टिभ पनि हुनु पर्यो हैन, अनि तिम्रो चाहिँ इन्जेक्टिभ पनि हुनु पर्यो। त्यो भनेको चाहिँ हाम्रो बाइजेक्सन भयो के। त्यसैले अगाडि दुईटा फङ्सन पढ्यो नि, त्यो दुवै फङ्सन सेटिस्फाई गर्यो भने त्यस्तो फङ्सन हामी के भन्छौँ, बाइजेक्सन फङ्सन भन्छौँ है। अब यो 5वटा फिगर होइन, 5वटा फिगर बुझ्यो नि सबै बुझ्यो। जस्तै यहाँ है, फर्स्ट फिगर हेर है त, यो 1 to 1 हो रे तर अनटु होइन रे, किन होला? किनभने 2 लेफ्ट आउट छ, किनकि सबैको हुन इमेज छैन हैन। त्यसैले गर्दाखेरि 1 to 1 त भयो तर अनटु भएन है। सेकेन्ड नम्बर आएर है त, यो अनटु हो रे तर 1 to 1 होइन भन्छ, किन होला? किनभने a र d को दुईटा इमेज छ सर। अनटु चाहिँ हो हैन कि 1 to 3 कि 1 to 3 भनेको सबैको कुनै न कुनै इमेज हो, तर 1 to 1 होइन भन्छ, किन होला? एउटाकै दुईटा इमेज छ, लाइक a र d को चाहिँ 2 हो। एक्ज्याक्टली a र d को सेम आउटपुट छ, त्यो हुन पाइदैन हैन। त्यो 2 ले गर्दाखेरि यो 1 to 1 भएन। अब यो थर्ड भनेको 1 to 1 पनि हो अनटु पनि हैन, दुवै हो नि यो त है। भनेपछि यो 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 भनेको तिम्रो के हो, यो बाइजेक्सन पनि भयो क्या अब हैन, यो बाइजेक्सन पनि भयो है। 1 to 1 पनि अनटु पनि हो नि त हैन, बाइजेक्सन भयो। अब हेर त, यो भनेको डी नम्बरमा हेर त, कता गयो
डी भनेको नाइदर अन टु वान नट वान भनेपछि 1 to 1 पनि होइन रे अन टु पनि होइन रे 1 to 1 किन होइन भन त 1 to 4 को इमेज छैन सर ए र टुले गर्दाखेरि हैन एउटैमा म्यापिङ छ अनि अन टु किन होइन भन्दाखेरि यो 4 ले गर्दा हैन छ यो 4 ले गर्दा अन टु होइन हैन ठीक छ है अब ई मा जाउँ है यो ई भनेको त फंक्सन हैन भन्छ किन होला एउटा प्री डोमेनको एउटा कोडोमेनको दुईटा एउटैले दुईटासँग एसाइन गरेछ सर हो एउटाको दुईटा इमेज हुन त पाइदैन त्यो 2 र यो ए ले गर्दा यो ए ले गर्दाखेरि चाहिँ हैन हाम्रो पर्टिकुलर के छ नट अ फंक्सन भयो ठीक छ यो पाँचवटा फिगर बुझेपछि फंक्सन बुझिहाल्यो हामीले है ल अब इन्भर्स फंक्सनमा जाउँ है त जस्ट अपोजिट भयो कि अब हाम्रो इन्भर्स फंक्सन भने जस्तो तिम्रो हैन f of x भनेको x² हो भनेदेखि हैन यसको इन्भर्स भनेको रुट अन्डर x भने जस्तै त हो नि है अब जस्तो हेर त हामीसँग a छ हैन हामीसँग b छ यो a भने सेट छ हैन b भने सेट छ हैन सो a बाट b मा म्यापिङ गर्ने भनेको f भयो हैन अनि फेरि b बाट a मा म्यापिङ भनेको a इन्भर्स भयो f इन्भर्स भयो हैन यसो नि हैन हेर त a लाई b मा म्यापिङ गर्यो भनेको हैन b को f of a भयो ओके अनि a लाई फेरि b लाई फेरि a मा म्यापिङ गर्ने भनेको a इक्वल्स टु f इन्भर्स अफ b भयो हैन त्यसैले यो भनेको इन्भर्स फंक्सन भयो तर एउटा कुरा के भने सबै कुनै पनि फंक्सनको इन्भर्स निकाल्न मिल्छ भनेको मिनिङ के हो भन्दा दैट फंक्सन इज इन्भर्टिबल हैन त्यो फंक्सन भनेको हाम्रो इन्भर्टिबल फंक्सन भयो है त्यसले हामी इन्भर्टिबल फंक्सन भन्छौँ यहाँ लेखेको छ हैन अब एउटा कुरा के याद गर्नु पर्यो भन्दाखेरि कुनै पनि फंक्सन चाहिँ इन्भर्टिबल हुनको लागि हैन त्यो फंक्सन चाहिँ बाइजेक्सन हुनै पर्छ भनेको 1 to 1 करेस्पोन्डेन्स हुनै पर्छ भनेको मिनिङ के त्यो 1 to 1 पनि हुनु पर्यो प्लस अन टु पनि हुनु पर्यो के त्यसैले तिमीले एक्जाममा कहिलेकाहीँ कुनै एउटा सानो क्वेशन सोधिदिन्छ के यो फंक्सन चाहिँ इन्भर्टिबल छ कि छैन हेर भने तिमीले के चेक गर्नु पर्यो सुरुमा त्यो 1 to 1 चेक गर हैन 1 to 1 होइन रहेछ भने त होइन भन्दै भइहाल्यो हैन यदि 1 to 1 मिल्यो भने फेरि अन टु चेक गर दुवै भयो भने हामी के भन्छौँ यो फंक्सन इन्भर्टिबल छ भन्छौँ दुवै मध्ये कुनै एउटा भएन भने हामी चाहिँ के भन्छौँ दैट फंक्सन इज नट इन्भर्टिबल भन्छौँ के है एक्जाम्पल हेर है त हेर फर्स्टमा हेर त हामीसँग a भन्ने एउटा सेट छ हैन यो सब एलाई मैले a माने हैन a मा abc छ रे हो अब b भन्ने सेट छ हैन यो a भयो हैन a मा चाहिँ अब abc छ हैन अब यो b भयो b भनेको चाहिँ हाम्रो 1 2 3 छ हैन अब म्यापिङ हेर त f of a भनेको 2 हामी a लाई 2 सँग म्यापिङ गरे a को इमेज 2 हो b को इमेज 3 हो र c को इमेज 1 हो भनेको मिनिङ के हो र त हरेक के छ हाम्रो यो abc हैन हरेकको चाहिँ एउटा मात्र इमेज छ हैन a को पनि सिंगल इमेज छ b को पनि सिंगल इमेज छ c को पनि सिंगल इमेज यसको मिनिङ के हो यो 1 to 1 भयो हैन र अनि हाम्रो कोडोमेन b मा 1 2 3 छ हैन 1 2 3 भनेको 1 पनि कसैको इमेज हो 2 पनि कसैको इमेज हो 3 पनि कसैको इमेज हो नि भनेपछि यो अन टु पनि भयो भनेपछि 1 to 1 पनि भयो अन टु पनि भयो भनेपछि के भन्दाखेरि यो फंक्सन बाइजेक्सन भयो बाइजेक्सन भनेपछि यो इन्भर्टिबल छ भन्नु खोजेको है ल हेर कसरी इन्भर्टिबल भनेको के हो त 1 को इन्भर्स भनेको c हुन्छ हैन 3 को इन्भर्स भनेको b आउँछ 2 को इन्भर्स भनेको a आउँछ हैन यसरी गर्ने गर्ने ठीक छ यो भनेको चाहिँ हाम्रो इन्भर्टिबल छ हैन र सेकेन्ड भन्न त मलाई यो f of x इक्वल्स टु x + 1 भनेको चाहिँ इन्भर्टिबल छ कि छैन त्यो चेक गर पहिला के 1 to 1 चेक गर अनि 1 to चेक गर हजुर 1 to 1 छ 1 to 1 छ हैन हरेक एउटा मात्र 2 को म्यापिङ 3 मात्र हुन्छ हैन र अरु त हुँदैन नि त अन टु पनि छ किन भन्दाखेरि एभ्री यो सेट अफ इन्टिजरै हो है मैले अघि सेट अफ इन्टिजर लेखेको छैन यहाँ हैन यो बाइ डिफल्ट एक्जाममा त तिमीले सेट अफ इन्टिजर भनिहाल्छ म्यापिङ गर्दाखेरि हैन यो बाइ डिफल्ट सेट अफ इन्टिजर छ भनेपछि के हो 3 को 2 भइहाल्छ 4 को 3 भइहाल्छ 5 को 4 भइहाल्छ हैन त्यसैले गर्दा हामी के भन्छौँ यो f of x इक्वल x + 1 भनेको चाहिँ हाम्रो के इन्भर्टिबल छ यस भयो यो ठीक छ अब यो तल हेर त f of x इक्वल इन्भर्टिबल छ कि छैन छैन यो त हाम्रो यो त हाम्रो 1 to 1 नै हुँदैन हैन कि 2 को पनि 4 हुन्छ -2 1 to 1 नै हुँदैन हैन त्यसैले गर्दाखेरि यो हुँदैन भन्नु पर्यो हैन इट इज नट भनेपछि यो इन्भर्टिबल होइन भन्दिनु पर्यो है ठीक छ यो भनेको चाहिँ हाम्रो इन्भर्स फंक्सनको चाहिँ हैन सर्टेन एक्जाम्पलहरु भनौं न हैन अब कम्पोजिट फंक्सन हेरौँ है त अब कम्पोजिट फंक्सन भनेको चाहिँ हैन दुई वा दुई भन्दा बढीको सिक्वेन्सहरु भयो के हामी जस्तै हेर त मल्टिपल सेटहरुको कम्पोजिसन भनौं न है अगेन दुईटा मात्र सेट थियो अब 2 or more than 2 सेटहरु आयो भने कसरी कम्पोजिसन गर्ने उनी सेटहरुलाई भन्दाखेरि हैन कम्पोजिट फंक्सन भयो जस्तो हामीसँग तीनटा सेट छ हेर a अनि b अनि c हैन a छ हैन यो भनेको हाम्रो a भयो सेट हैन यो भनेको हाम्रो सेट b भयो हैन यो भनेको हाम्रो सेट c भयो है ठीक छ
अब एबाट बीमा म्यापिङ गर्ने फङ्सन जी छ, बीबाट सीमा म्यापिङ गर्ने फङ्सन एफ छ हैन। भनेपछि यसलाई बीमा कन्भर्ट गर्नु पर्यो भने मैले बी कस्तो लेखेँ हैन, यो भनेको तिम्रो बी अफ जी भयो हैन। अनि फेरि यो बीलाई सीमा कन्भर्ट गर्नु पर्यो भने सी कसो जी अफ एफ अफ जी अफ ए भयो हैन। यही त हो नि हैन, यो भनेको जी अफ ए भनेको तिम्रो के हो, फेरि जी अफ ए भनेको बी हो नि त हैन, जसरी गरे पनि भयो हैन। अब हेर त यहाँबाट अब के हो हेर त, सो एबाट सीमा डाइरेक्ट म्यापिङ गर्ने भनेको के हो तिम्रो एफ अफ जी अफ ए भयो हैन, एफ अफ जी अफ ए। ओ भनेको अफ भयो, त्यसलाई फक भन्ने पढ्यो भने मतलब फकै भन्ने छैन, ओ त्यो ओ जस्तो सिम्बल भयो हैन। खास त्यो पढ्नु भनेको एफ अफ जी अफ ए भयो हैन। अनि उल्टो भनेको जी अफ यो भनेको जी अफ एफ अफ ए भयो, गफ भयो अनि गफ र फक भयो हैन। एफ अफ जी अफ ए भयो, उताबाट जी अफ अफ ए भयो हैन, उल्टो भयो नि ठ्याक्कै हैन। एउटा एक्जाम्पलहरु है त एउटा फरक जस्तो लेट एफ एन्ड जी बी द फङ्सन फ्रम द सेट अफ इन्टिजर टु द सेट अफ इन्टिजर हैन। अब हेर त अब तिम्रो चाहिँ एफ अफ एक्स भनेको 2x + 3 छ हैन। अब जी अफ एक्स भनेको 3x + 2 छ हैन। अब कम्पोजिसन अफ एफ एन्ड जी भनेको एफ अफ जी हैन। भनेपछि हेर त एफ अफ जी एक्स भनेको एफ अफ जी एक्स भयो हैन। अब तिम्रो जी अफ एक्स मात्र भनेको कति छ 3x + 2 छ, भनेपछि एफ अफ 3x + 2 भयो। अब के हो एफ अफ एक्स भनेको 2x + 3 हो नि, भनेपछि यो होल भनेको उसलाई एक्स जस्तो भइहाल्छ नि हैन, होल एक्स जस्तो भइहाल्यो। अनि 2 इन्टु एक्स अनि प्लस 3 भनेको 6x + 7 आयो हैन, यसरी आउँछ। अनि गफ भनेको चाहिँ यस्तो भयो हैन, ठ्याक्कै उल्टो भयो। पहिला जी आउँछ अनि एफ अफ एक्स है, जी अफ 2x + 3 आयो हैन। अनि जी अफ एक्स भनेको 3x + 2 भयो हैन, 3x + 2 भयो, यो भनेको 6x + 11। भनेपछि हामी के भन्छौँ भन्दाखेरि एफ ओ जी र जी ओ एफ चाहिँ सेम हुन पनि सक्छ नहुन पनि सक्छ हैन। अब त्यो नहुन्छ हुँदैन भनौँ हैन। जस्तो a + b र b + a त बराबर हुन्छ नि हैन, त्यो भनेको हाम्रो कम्पिटिटिभ ल भयो हैन। त्यस्तो ल चाहिँ यहाँ हुँदैन भन्नु खोजेको कि हाम्रो कम्पोजिट फङ्सनमा चाहिँ त्यो ल लाग्दैन भन्नु खोजे हैन, किनकि एफ ओ जी र जी ओ एफ त फरक फरक आयो नि त हैन। यो भनेको सिम्पल हाम्रो कम्पोजिट फङ्सनहरु भयो है। अब ग्राफ फङ्सन हेर त, अब ग्राफ अफ फङ्सन भनेको चाहिँ एबी भनेको पेयर छ हाम्रो हैन। अब ए भनेको के हो बी भनेको के हो भन्दा सिम्पली भन्दा ए भनेको यसलाई ए भनेको इनपुट मान हैन, अनि बी भनेको चाहिँ हाम्रो आउटपुट मान के कुनै पनि फङ्सनको हैन। इनपुट दिएपछि ए भनेको त्यो फङ्सनको इनपुट भयो, बी भनेको त्यो फङ्सनको आउटपुट भयो हैन। अब त्यसको पेयरलाई ग्राफमा प्लट गर्ने त नि, त्यो भनेको त ग्राफ अफ फङ्सन भयो के। त्यस्तो फर एक्जाम्पल हाम्रो एफ अफ एन भनेको n स्क्वायर छ अरे हैन। पछि हेर त 1 इनपुट हाम्रो आउटपुट 1 भयो, 1 1 भनेको यो ग्राफ प्लट भयो। हाम्रो इनपुट 2 भयो नि 2 4 आउटपुट यहाँ प्लट भयो हैन, यो कोअर्डिनेट भयो। 3 9 भनेको यो कोअर्डिनेट भयो हैन। यो सेम चाहिँ हो नि, भनेपछि यो जुन कोअर्डिनेटहरु यसरी राख्ने भनेको यो भनेको हाम्रो ग्राफ प्लट भयो के। सिम्पल छ है, हाम्रो फङ्सन छ, त्यो फङ्सन एउटा इनपुट दियो अनि आउटपुट हेर, इनपुट आउटपुट पेयर बनाऊ हैन। त्यो पेयर भनेको x कोअर्डिनेट y कोअर्डिनेट भयो, अगाडिको इनपुट भनेको x कोअर्डिनेट भयो, पछाडिको आउटपुट भनेको y कोअर्डिनेट भयो हैन। अब त्यो प्लट त्यो पोइन्टहरुलाई चाहिँ हामीले कुनै पनि एउटा ग्राफमा प्लट गर्ने भनेको हाम्रो त्यो भनेको के हो भन्दाखेरि ग्राफ अफ फङ्सन भयो है। अब हेर फङ्सन्स अफ कम्प्युटर साइन्स हैन, यो चाहिँ अलिकति नयाँ कुरा होला हामीलाई हैन, अघिसम्म चाहिँ सबै पुरानै कुरा होला रिपिट भएको। यो फङ्सन अफ कम्प्युटर साइन्समा चाहिँ यो कुराहरु नपढाइ हुन सक्छ है, फ्लोर फङ्सन सिलिङ फङ्सन भनिन्छ हैन। अब फ्लोर भन्नाले चाहिँ हाम्रो एउटा कोठा हेरौँ न, फ्लोर भन्ने बित्तिकै तल पर्यो, सिलिङ भन्ने बित्तिकै माथि पर्यो हैन हाम्रो। त्यसैले यहाँ हेर यो फ्लोरको नोटेसन पनि हेर त कस्तो छ, फ्लोरको नोटेसन पनि हैन यहाँ ठ्याक्क तलपट्टि आएको देखाएको छ हैन है। सिलिङको नोटेसन पनि ठ्याक्क त्यो ठ्याक्क उल्टो छ, माथिपट्टि आएको छ कि हो है। अब फ्लोर भन्नाले चाहिँ के हो भन्दाखेरि त्यो सानो पार्ट भयो हैन, फ्लोर भनेको सानो पार्ट भयो हैन, सिलिङ भनेको ठुलो पार्ट भयो कि सिम्पली बुझ्दाखेरि। जस्तो हेर है त, जस्तो 3.1 को फ्लोर भनेको 3 भयो है। अब 3.9 को पनि 3 नै हुन्छ है। त्यसै कुनै पनि रियल नम्बर छ, रियल नम्बरको फ्लोर निकाल्नु भने त्यसको अगाडिको इन्टिजर पार्ट हेर्ने हैन, त्यो इन्टिजर पार्ट जति छ त्यो फ्लोर भयो हैन। अनि त्यो इन्टिजर पार्टमा 1 जोडेपछि त्यो सिलिङ भयो के। हेर त हैन 3.1 छ हैन, 3.1 को इन्टिजर पार्ट भनेको 3 भयो अनि 3 + 1 भनेको 4 भयो के। यसरी हामी गर्छौँ है। इन्टिजर पार्टमा त लियो भने फ्लोर भयो, इन्टिजर पार्टमा चाहिँ 1 जोड्यो भने सिलिङ भयो। अनि होल नम्बरको चाहिँ एउटै हुन्छ है, जस्तो 7 भनेको होल नम्बर छ नि त है, 7 भनेको होल नम्बर छ। 7 को फ्लोर भनेको चाहिँ 7 को फ्लोर भनेको 7 नै भयो हैन, 7 को सिलिङ भनेको 7 नै भयो हैन। अब यसको एक दुईटा रुल छ त्यो हेरौँ, अनि फेरि सर्ट यो फ्लोर सिलिङ बारे फेरि एकचोटि भन्नु, एउटा एक्जाम्पल चाहिँ क्लियर हुन्छ यसको फेरि हैन। जस्तो हेर यसले चाहिँ के भन्छ भन्दाखेरि यदि हैन यो रुलहरु भयो, यदि चाहिँ x को फ्लोर चाहिँ यन हो भनेदेखि हैन, यदि x को फ्लोर यन हो भने यो कन्डिसन सेटिस्फाई हुनुपर्छ भन्छ कि। हेर त भइरहेछ नि, 3.6 को फ्लोर यन हो भनेदेखि हैन, n इज भनेको 3 इज लेस इक्वल्स टु 3.6 इज लेस देन 4 के, कन्डिसन त सेटिस्फाई छ नि त। अगेन यो भयो
अब सेकेन्डमा हेर सेकेन्ड पनि त्यही छ के छ हेर त त्यही जस्तो हामीले चाहिँ हैन यदि यक्सको सिलिङ यन हो भनेदेखि यो कन्डिसन सेटिस्फाई हुनुपर्छ भन्छ कि यो कन्डिसन हेर त एक्जाम्पल हेर त्यो कन्डिसन सेटिस्फाई हुँदैछ हैन अब यक्स यो हामीले हरेक फ्लोर हरेक सिलिङ लाइन चाहिँ यो कन्डिसन सेटिस्फाई हुनुपर्छ भन्छ एक्जाम्पल हेर सेटिस्फाई छँदैछ हाम्रो हैन त्यो एक्जाम्पल भयो हेर अब नेगेटिभमा जस्ट अपोजिट हुन्छ है नेगेटिभ हेर त नेगेटिभमा चाहिँ कस्तो भन्दाखेरि तिम्रो माइनस एक्सको फ्लोर भनेको चाहिँ यक्सको सिलिङको माइनस भयो क्या भनेको हेर त -3.6 को फ्लोर लिनु पर्यो भने 3.6 को हामीले सिलिङ लियो 4 आयो अनि -4 भयो क्या अब ठ्याक्कै उल्टो छ किन उल्टो छ भन्दाखेरि है अब थाहा छ नि त हैन 1 भन्दा 2 ठुलो भयो तर -1 भन्दा -2 सानो हो नि त फेरि हैन नेगेटिभमा आउँदाखेरि है नेगेटिभमा आउँदा उल्टो छ नि त हाम्रो डिरेक्सन चेन्ज भइसक्यो नि त हाम्रो हैन सो 1 भन्दा 2 ठुलो भयो तर -1 भन्दा -2 सानो हुन्छ त्यसैले गर्दाखेरि नेगेटिभ जस्ट अपोजिट हुन्छ क्या नेगेटिभमा चाहिँ के हुन्छ फ्लोरमा हामी एक जोड्छौँ सिलिङमा चाहिँ हामी अगाडि पार्टमा दिन्छौँ जस्ट अपोजिट भयो क्या है यो पनि त्यही कुराहरू भयो अब यो त सबैलाई थाहा छ हैन 3.6 यो 5 यो भनेको हैन यो कुराहरू भयो अब हेर है त एउटा एक्जाम्पल दिएको छु है म तिमीलाई यो फ्लोर र सिलिङको बारेमा जस्तो हैन 5.1 छ अरे हैन 2 छ अरे ल 5.1 छ अरे एकछिन है 5.1 छ भनेदेखि अब हेर है यसको फ्लोर भनेको कति हुन्छ 5 हुन्छ यसको सिलिङ भनेको 6 हुन्छ हैन अब हेर है अब 5 मात्र छ भनेदेखि हैन यसको फ्लोर भनेको 5 हुन्छ हैन र यसको सिलिङ भनेको नि 5 हुन्छ अब -5.1 छ रे हैन अब के भयो यसको फ्लोर भनेको चाहिँ कति हुन्छ ल भन त कति हुन्छ सर कतिको -5.1 को -6 हो -5 माइनस -6 होला ठ्याक्कै उल्टो हुन्छ है अब सिलिङ कति हुन्छ सिलिङ 5 -5 -5 ल यति बुझि पुगिहाल्यो फ्लोर भनेको चाहिँ सानो हुनु पर्यो हैन सर सानो हुनु पर्यो सिलिङ भने ठुलो हुनु पर्यो तर फेरि यस्तो कुरा नेगेटिभ ठ्याक्कै उल्टो हुन्छ नि त हैन बुझ्यो सर बुझ्यो है ल ठिक छ है अब यति बुझेपछि फ्लोर सिलिङ बुझिहाल्यो हैन ल यहाँ जाउँ है त अब बुलियन फङ्सन छ हेर त यो अब बुलियन फङ्सन भनेको हाम्रो बुल भन्ने कुरा छ नि बुल भनेको कि ट्रु हुन्छ कि फल्स हुन्छ हैन त्यसैले हामीले कुनै पनि फङ्सनमा इनपुट दिइसकेपछि हैन त्यो फङ्सनको आउटपुट आइदर ट्रु अर फल्स हैन दुईटा पोसिबल आउटकम मात्र हुन्छ भने त्यसलाई हामी के भन्छ बुलियन फङ्सन भन्छौँ के जस्तो मैले लगइन गर्दाखेरि युजर नेम र पासवर्ड दिएँ अब पासवर्ड मिल्यो भने म इन्टर गर्न पाएँ त्यो भनेको ट्रु आउटपुट आएको यदि पासवर्ड मिलेन भने इन्टर गर्न पाएन फेरि पासवर्ड माग्छ नि त्यो भनेको फल्स आदेश भयो क्या जस्तो तिमीले कुनै पनि एउटा फङ्सन बनायो त्यो फङ्सनले चाहिँ कुनै पनि नम्बर चाहिँ इभन हो भने ट्रु रिटर्न गर्छ हैन भने फल्स गर्छ अब 2 पास गरेँ मैले भने त्यसले के दिन्छ ट्रु पास गर्यो भने ट्रु भयो 3 पास गर्यो भने फल्स भयो किन त्यस्तो पर्टिकुलर है कुनै पनि फङ्सनको पोसिबल आउटकम 2 हुन्छ आइदर 0 अर 1 आइदर फल्स अर ट्रु भनेदेखि त्यस्तो फङ्सनहरूलाई हामी के भन्छौँ बुलियन फङ्सन भन्छौँ है जस्तो फर इक्जाम्पल भने त्यहाँ लगइन गर्छ नि विन्डोजमा हैन त्यो लगइन गर्दाखेरि त्यो बुलियन फङ्सन हो क्या ती मिल्यो भने ट्रु भयो भित्र गयो मिलेन भने भित्र जान पाएन फल्स भयो अब एक्सपोनेन्शियल फङ्सन है सो एक्सपोनेन्शियल फङ्सन भनेको चाहिँ जस्तो मैले एउटा फङ्सन लेखेँ है जस्तो एउटा भनेको b² लेखेँ मैले हैन b² लेखेँ अरे ल मैले यो b³ लेखेँ मैले b² लेखेँ हैन b³ लेखेँ ल अर्को भनेको 2 को पावर b लेखेँ रे यो दुईटामा के छ हेर त अगाडिको चाहिँ एउटा लिनियर फङ्सन भयो यो हैन किनकि हाम्रो पावर भनेको कन्स्ट्यान्ट छ तर यहाँ हेर्दा तिम्रो पावरै भेरिएबल छ नि 2 को पावर b यो भनेको एक्सपोनेन्शियल भयो के भने पावरै भेरिएबल भएपछि त तिमी कहाँ छ हैन एक्सपोनेन्शियल ग्रो हुन्छ नि त त्यसैले तिम्रो पपुलेसन पनि एक्सपोनेन्शियली ग्रो भइरहेछ भन्छौ नि हामी हैन
त्यो भयो। अब हेर अब जस्तो त्यसैले हामी के हुन्छ भन्दाखेरि हाम्रो एफ अफ एक्स इक्वल्स टु एबी को पावर एक्स फर्म जुन फर्म छ त्यो फर्म भनेको हाम्रो के हो एक्सपोनेन्सियल फर्म भयो होइन। अब बीलाई हामी बेस मान्छौँ, ए त जेसीको छ मतलब छैन होइन। बी भनेको बेस हो, किन भन्दाखेरि त्यो एक्स पावर भनेको ए को होइन कि बीको मात्र हो है। बी भनेको बेस हो। अब तिनवटा कन्डिसन हुनुपर्छ है, बी भनेको 0 पनि हुन पाइँदैन, बी भनेको नेगेटिभ पनि हुन पाइँदैन र बी भनेको 1 पनि हुन पाइँदैन है। किन भन्दाखेरि हेर यदि बी 0 हो भने के हुन्छ, बी 0 भने के हुन्छ, 0 को पावर एक्स भयो सबै 0 भइहाल्यो होइन, मतलब यो एक्सपोनेन्सियल फङ्सन देखिन नि त होइन। अब फेरि बी 1 हो भने के हुन्छ हेर त, 1 को पावर एक्स भने त 1 हो नि होइन, 1 को पावर जति 1 हो, त्यसैले हाम्रो एक्सपोनेन्सियल देखिन नि, त्यसैले 0 पनि हुन पाइँदैन 1 पनि हुन पाइँदैन। अब नेगेटिभ किन हुन पाइँदैन र, नेगेटिभ भनेको मैले -4 राख्दिएँ किन, अब यो यस्तो आयो नि त हाम्रो एउटा केस, पछि नेगेटिभको स्क्वायर रुट आउँदैन, त्यसै यस्तो कम्प्लेक्स भ्यालुहरू आउन सक्छ कि बी नेगेटिभ हो भने। त्यसैले गर्दा के लेखाएको छ हेर त, बी पोजिटिभ हुनेपर्छ नट इक्वल टु 1 भनेको हाम्रो त्यही हो कि है। त्यसैले गर्दाखेरि नर्मल्ली भन्दाखेरि बी क्यान नट बी नेगेटिभ, बी क्यान नट बी 1, बी क्यान नट बी 0 होइन। त्यसैले यस्तो जुन फर्म छ त्यो फर्म भनेको हाम्रो एक्सपोनेन्सियल फङ्सन भन्यो। फर एक्जाम्पल हाम्रो एफ अफ एक्स इक्वल टु 2 को पावर एक्स भयो लिएर। अब फजी सेट छ है, अब हेर है, अब फजी सेट अब यो फजी सेट भनेको रमाइलो छ है। अब सायद हामीले यो फजी सेट भनेको हामीलाई टोटल नयाँ लाग्छ मलाई, किन भन्दाखेरि हामीले योभन्दा अगाडि पढाएको छैन र हामीले चाहिँ 4th सेममा एआईमा अलिकति बढी पढ्छौँ होइन। अनि फजी सेटको मात्र पढ्ने हो भनेदेखि तिम्रो एमएससी सिएसआइटीमा एउटा सब्जेक्ट छ क्या फजी लजिक भनेर, एउटा छुट्टै सब्जेक्ट छ, त्यसमा पनि पढिन्छ होइन। तर हामी डिस्क्रिटमा चाहिँ यसको एउटा ओभरभ्यू अनि सिम्पल अपरेसन मात्रै हेर्छौँ कि होइन। यो भनेको के मात्रै बुझे पुग्यो कि। अब हेर है, यो खास किन आयो किन चाहियो भन्दाखेरि हाम्रो क्लासिकल सेट थ्योरी हेर त, क्लासिकल सेट थ्योरीले के भन्छ भन्दाखेरि क्लासिकल सेट थ्योरी एलोज द मेम्बरसिप अफ द इलेमेन्ट इन दिस बाइनरी टर्म होइन। बाइनरी टर्म भनेको कि 0 कि 1 हो नि त हाम्रो भनेको। क्लासिकल सेट थ्योरीले के भन्छ, कुनै पनि एउटा इलेमेन्ट चाहिँ त्यो सेटमा कि पर्छ कि पर्दैन, सक्यो होइन। 1 भनेको द्याट इलेमेन्ट बिलोङ्स टु द्याट सेट होइन, 0 भनेको द्याट इलेमेन्ट डज नट बिलोङ टु द्याट सेट होइन, 0 र 1 मात्र भयो नि होइन। तर जस्तो फर इक्जाम्पल मेरो एउटा प्लान्ट र एउटा एनिमल भन्ने सेट छ, एउटा बिरालो आयो होइन। अब बिरालोलाई कहाँ राख्ने भन्दा बिरालो त 1, अब के एनिमलको लागि 1 भयो, सेटको लागि 0, के अरे प्लान्टको लागि 0 भयो क्या भनेको। बिरालो एनिमलमा पर्छ द्याट इज 1 भयो, बिरालो प्लान्टमा पर्दैन 0 भयो, त्यो कि 1 कि 0 भयो क्या। तर होइन हामीलाई कतिपय यस्तो केसहरू हुन्छ कि जहाँ हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि 0 र 1ले मात्र पुग्दैन होइन। त्यसैले फजी सेट थ्योरी पर्मिट्स किन, फजी सेट थ्योरी पर्मिट्स मेम्बरसिप अफ फङ्सन भ्यालुड इन द इन्टरभल 0-1। 0-1 इन्टरभल किन लेख्नु, यो ब्राकेट मिनिङ के हुन्छ इन्टरभलको मिनिङ, 0-1 भनेको इन्क्लुजिभ हो क्या, 0 पनि हुनसक्छ 1 पनि हुनसक्छ, प्लस 0 र 1 को रेन्जको भ्यालु 0.2, 0.3, 0.4 त्यो पनि हुनसक्छ भन्नु खोजेँ कि। किन चाह्यो त हेर त, किन चाह्यो भन्दाखेरि मैले डाइरेक्ट थर्ड पढ्न गएँ है। इन रियल वर्ल्ड देयर एक्जिस्ट मच फजी नलेज, हाम्रो नेचरमा जहिले पनि फजी नलेजै हुन्छ कि होइन। पर्छ पर्दैन भने थाहा जस्तो फर इक्जाम्पल है त, 100% पर्छ 100% पर्दैन भन्ने मात्र हुँदैन कि हाम्रो रियल वर्ल्डमा। जस्तो वर्ड्स लागि हेर, टल अनि यङ अनि म 3टा वर्ड लिएको चाहिँ, अरू पनि होला यस्तो कति चाहिँ कति छैन। टल, अब टलको इक्जाम्पल लिएँ मैले होइन, जस्तो नेपालको कन्टेक्समा 6 फिट भएको मान्छे अग्लो छ होइन। अब टल भने मैले त्यसलाई होइन, अब त्यो 6 फिट भएको मान्छे चाहिँ अफ्रिकन कन्ट्रीमा गयो अरे, अब त्यो टल भन्नु त मिलेन नि होइन। तर सर्ट भन्नु पनि मिल्दैन कि। अब टल भनेको 1, सर्ट भनेको 0 भन्दा 1 पनि परेन 0 पनि परेन, कहाँ राख्ने चाहिँ त्यसलाई होइन, एउटा कुरा त्यो भयो। अर्को यङ हेर त, यङ भनेको कति वर्षको मान्छेलाई यङ भन्ने त, 15 वर्ष मान्छेलाई यङ भन्ने हो कि 16 वर्ष मान्छेलाई यङ भन्ने हो कि 20 वर्ष मान्छेलाई यङ भन्ने हो कि होइन। यहाँ त 60 वर्ष पनि ओहो क्या यङ देखाएछ हुन्छ, 5 वर्ष 15 वर्षको ओहो त बुढो देखिस् भन्छ होइन। त्यसैले यो प्यारामिटरै छैन कि होइन। अर्को रिच हेर त, रिच भनेको के छ, तिम्रो कतिलाई धनी मान्ने त, 1 लाख भएको मान्छेलाई धनी मान्ने हो कि 1 करोड भएकोलाई धनी मान्ने हो कि होइन, 1 अरब भएकोलाई धनी मान्ने हो कि, अथवा कोही त हुन्छ नि मसँग पैसा नि म त मनको धनी छु हुन्छ नि, अब त्यस्तोलाई धनी मान्ने हो कि होइन। त्यसैले देयर इज नो क्वान्टिटेटिभ भ्यालु हेर त, देयर इज नो क्वान्टिटेटिभ भ्यालु द्याट डिफाइन टर्म रिच के, मैले रिचलाई मात्रै लिएको छु होइन यसमा। यङ र यो टल यङ पनि त्यही त हो नि होइन। मसँग 1 लाख पनि रिच होइन पनि गरिब भन्नु त पाएन नि होइन। त्यसैले गर्दाखेरि होइन हाम्रो केस के भयो भन्दाखेरि चाहिँ यस्तो पर्टिकुलर टर्महरू जुन एम्बिगुअस टर्महरू छ, त्यो एम्बिगुअस टर्महरूलाई चाहिँ 2टा मात्र बाइनरी टर्मले डिफाइन गर्न मिल्दैन, जस्टिफाई गर्न मिल्दैन, 0-1 मात्र भन्न मिल्दैन होइन। अब 1 लाख भएको मान्छे कि धनी कि गरिब भन्ने मिलेन नि त होइन। त्यस 2 लाखलाई के भन्ने त होइन, 1 करोडलाई के भन्ने त
है। त्यसैले गर्दाखेरि हामीलाई के चाहियो, फजी नलेज चाहियो भन्नु खोज्यो हैन। अब यहाँ हेर, सो ह्युमन थिङ्किङ एन्ड रिजनिङ फ्रिक्वेन्टली इन्भल्भ्स फजी इन्फर्मेसन। हाम्रो ह्युमन, जस्तो मैले अस्ति इक्जाम्पल दिएँ नि फ्यानको कुरा गर्दा हैन, फ्यान अन र अफ मात्र हुँदैन नि तिम्रो हैन। अन हुँदाखेरि के हुन्छ तिम्रो सडन के तिम्रो त्यो अलि फास्टर भन्ने हुन्छ नि हैन, त्यो टर्महरू भयो। तिमीले बाइक चलाउँदाखेरि के हुन्छ, एक्सिलेटर तिमी बढाउँछौ नि हैन, त्यो पनि तिम्रो फजी हो क्या है। त्यसैले गर्दाखेरि हैन ह्युमन थिङ्किङ एन्ड रिजनिङ भनेको फजी हुन्छ भन्नु खोज्छ के। जस्तो तिमीलाई मैले एक्जाममा केको बारेमा लेख भने, मैले के निबन्ध लेख भने हैन, अथवा तिमीलाई मैले न्युमेरिकल दिएँ मैले, अब के भयो र त, तिम्रो न्युमेरिकल तिमीले गर्यौ न्युमेरिकल, तर लास्टमा एन्सर चाहिँ मिलाएन, बाँकी प्रोसेस सब ठिक छ हैन, प्रोसेस ठिक छ, एन्सर मिलाएन, तिमी लास्टमा जोड्दाखेरि मिस्टेक गर्यो, अब तिमीलाई 0 दिने त म होइन नि हैन। त्यसैले गर्दा के हुन्छ भन्दाखेरि तिमीले निबन्ध लेख्न दिएँ मैले, त्यो भनेको 100% कि 10 मार्क्स छ भने 100% कि 100% पास कि 100% फेल त हुँदैन नि हैन। तिम्रो 10 मार्क्स छ भने त्यो 8 पनि आउँछ, 9 पनि आउँछ, 7 पनि आउँछ हैन, 1 पनि आउँछ, त्यो फजियोलोजी भने त्यही हो के हैन। तिम्रो 100% कि 0 कि 1 हुन्छ नि, हुँदैन हैन। त्यसैले के लेखेको छ र एउटा एक्जाम्पल, लाइक एन्सरिङ द क्वेसन इन एक्जामिनेसन व्हिच आर प्रोबेबली ट्रु हो के, कि ट्रु कि फल्स हैन कि प्रोबेबली ट्रु हो के, हुनसक्छ नि हैन। मैले अघि न्युमेरिकल एक्जाम्पल दिएँ तिमीलाई मैले इक्वेसन सल्भ गर्न दिएँ, सबै स्टेप ठिक छ, लास्टमा आएर तिमीले 2 लेख्ने ठाउँमा 3 लेख्दिएर झुकेर हैन। अब के गर्ने त मैले हैन, तर मार्क्स त पाउँछु नि तिमीले हैन। क्लासिकल सेट थ्योरीले के हुन्छ हैन, 0 मार्क्स दिए हुन्छ, फजी लजिकले के भन्छ हैन 10 मा 9 दिए हुन्छ नि तिमीलाई हैन। त्यो भनेको चाहिँ हाम्रो फजी सेट हो भन्नु खोज्छ है। जस्तो यहाँ हेर त, इज राम अनेस्ट भनिन्छ हैन। अब फजीको हेर है, फजी 1 भने के हो, 100% अनेस्ट छ भन्नु खोज्छ हैन। 0.8 भने के हुन्छ, यो 1 र 0 मात्र हुँदैन नि हेर, 0 भने के हो, डिसअनेस्ट, टोटली अनेस्ट, 100% अनेस्ट त हुँदै हुँदैन हैन, किनकि कुनै पनि मान्छे त सधैँ 100% अनेस्ट नहुनु पनि सक्छ नि। त्यसैले 0.8 भने के हुन्छ, भेरी अनेस्ट हैन। अनि 0.4 भनेको के हो, अनेस्ट एट अ टाइम भयो कि हैन। कोही कहिले काहीँ ठिक छ, कहिले काहीँ खतम छ भन्नु खोज्या हो। भेरी अनेस्ट भनेको म चाहिँ म्याक्सिमम टाइम अनेस्ट हुन्छ भनेको मिनिङ के हो, मेरो 0.8 भयो हैन, त्यसलाई मेम्बरसिप भन्छु, पछि पढ्छु हैन। त्यो भनेको फजी। जस्तो तिम्रो हैन इज राम अनेस्टलाई यदि क्लासिकल सेट थ्योरीले डिफाइन गर्यो भने के हुन्छ, कि यो भन्छ कि यो भन्छ हैन र, अर्थ भन्दैन नि उसले, कि अनेस्ट छ भन्छ कि अनेस्ट छैन भन्छ। तर हामी नेचुरली हेर्दाखेरि के हुन्छ, कुनै पनि मान्छे चाहिँ बदमास छ भन्दा नि हैन, अनेस्ट छ छैन भन्दा नि के हुन्छ, कहिलेकाहीँ चाहिँ बढी अनेस्ट भइरहेको हुन्छ, कहिलेकाहीँ कम अनेस्ट भइरहेको हुन्छ हैन। त्यो कहिले प्यारामिटरले, कुन प्यारामिटरले चाहिँ त्यसलाई जस्टिफाई गर्छ भन्दाखेरि फजी सेट अथवा फजी लजिक है। त्यो भनेको चाहिँ हाम्रो सिम्पल फजी लजिक हो भन्नु खोज्छ। ठिक छ त, आज हामी यति पढौँ हैन। यो फजी सेटको यो अलिकति बढी टाइम लाग्छ, यसलाई हामी नेक्स्ट टाइममा कन्टिन्यू गर्छौँ नेक्स्ट क्लास हैन। म एकदम सर्र पहिलादेखि फेरि आउँछु है त एकचोटि है, अनि सर्र एकचोटि हेरौँ है त, अनि क्वेसन छ भने सोध है मलाई। जस्तो फङ्सन हैन, फङ्सन भनेको म्यापिङ भयो हैन, ए भने सेटबाट बी भने सेटमा म्यापिङ गराउने जुन म्यापिङ स्ट्राटेजी छ, त्यो स्ट्राटेजी भनेको फङ्सन भयो हैन। एबाट बीमा गएको छ भने ए भनेको डोमेन भयो, बी भनेको कोडोमेन भयो हैन। अब एफ अफ ए टु बी छ भने बी भनेको ए को इमेज भयो, ए भनेको बी को प्री इमेज भयो। रेन्ज भनेको कोडोमेनको जति पनि म्यापिङ भएको इलिमेन्टहरू छ, त्यो इलिमेन्टहरूको सेट भनेको रेन्ज भयो हैन। यो भयो 1 to 1, अनि अन टु, अनि इन्जेक्टिभ, सर्जेक्टिभ हैन, अनि भनेको के हो हाम्रो बाइजेक्टिभ हैन, बाइजेक्सन भयो। 1 to 1 भनेको के हुन्छ, एउटाको एउटा मात्र म्यापिङ हुनु पर्यो हैन। अनि अन टु भनेको के हुन्छ, हाम्रो कोडोमेनमा भएको सबै इलिमेन्टको म्यापिङ हुनुपर्छ। 1 to 1 भनेको त 1 to 1 प्लस अन टु भइहाल्यो नि, 1 to 1 करेस्पोन्डेन्स भनेको यो एक्जाम्पलहरू भयो हैन। अब इन्भर्स फङ्सन भनेको जस्तो मैले भने नि अघि हैन, इन्भर्स निकाल्ने, एबाट बी निक्ल्यो भने बीबाट पनि ए निक्लिनु पर्यो भन्नु खोज्यो है, त्यो भयो। अनि इन्भर्स फङ्सनको लागि के हुनु पर्यो, हाम्रो फङ्सन चाहिँ बाइजेक्सन हुनु पर्यो। बाइजेक्सन भनेको मिनिङ के हो, कुनै पनि फङ्सन 1 to 1 पनि छ, अन टु पनि छ भने द्याट इज इन्भर्टिबल, अदरवाइज नट। इक्जाम्पल यहाँ छ हाम्रो हैन, ठिक छ। अनि कम्पोजिट फङ्सन भनेको त तिम्रो मल्टिपल सेटहरूको चाहिँ कम्पोजिसन गर्दै जाने भयो हैन, एबाट बी बीबाट सीमा हैन। एक्जाम्पल पनि छ हैन, एफबाट जीमा जाने भनेको एफ अफ जी अफ एक्स भयो, जीबाट एफमा जाने भनेको जी अफ एफ अफ एक्स भयो हैन। ग्राफ फङ्सन भनेको के हुन्छ, हाम्रो फङ्सन इनपुट आउटपुट हुन्छ, त्यो इनपुट आउटपुट भनेको एउटा पेयर भयो, अगाडिको एक्स कोअर्डिनेट पछाडिको वाइ कोअर्डिनेट भयो, र त्यसलाई अगाडिकोलाई एक्स कोअर्डिनेट पछाडिको वाइ कोअर्डिनेट मानेर प्लट गर्ने भनेको चाहिँ हाम्रो ग्राफ फङ्सन भइहाल्यो। अब यो फङ्सन अफ कम्प्युटर साइन्स भने फ्लोर फङ्सन, सिलिङ फङ्सन भयो हैन। त्यसको लागि चाहिँ हामीले एउटा एक्जाम्पल हेरेर पुगिहाल्यो, 5.1 को फ्लोर 5 सिलिङ 6 हैन, 5 को फ्लोर 5 सिलिङ 5, 5 को फ्लोर -6 सिलिङको -5 भयो हैन। यति यो एक्जाम्पल हेऱ्यो भने फ्लोर यो सिलिङ मजाले क्लियर भयो हैन। यो मैले अलिकति रुलहरू र त्यसको एक्जाम्पल लेखेको छु यसमा हैन। अनि बुलियन फङ्सन भनेको कुनै पनि फङ्सनको आउटपुट आइदर ट्रु अर फल्स हुन्छ हैन।
एक्सपोनेन्शियल फङ्सन भनेको b को पावर x भयो b के हुनु पाइँदैन नेगेटिभ पनि हुनु पाइँदैन 0 पनि हुनु पाइँदैन 1 पनि हुनु पाइँदैन अनि फजी सेट भनेको के हो भन्दाखेरि हाम्रो क्लासिकल सेट थ्योरी जस्तो हरेकलाई कि 0 र 1 मान्दैन यसले के मान्छ 0 र 1 को रेन्जमा ल्याउँछ किन भन्दाखेरि हाम्रो नेचरको ह्युमन थिङ्किङै फजी लजिक छ हैन कि ट्रु र फल्स मात्र हुँदैन नि लाइक तिम्रो यङ भने हैन कि यङ कि नट यङ भन्ने हुँदैन टल भनेको कि टल कि नट टल भन्ने हुँदैन हैन किन भन्दा त्यहाँ टलर पनि हुन्छ यङ्गर पनि हुन्छ रिचर पनि हुन्छ हैन त्यस्तो कुराहरू भनेको हाम्रो के फजी सेटले चाहिँ त्यस्तो कुराहरूलाई एड्रेस गर्छ भन्नु खोजे है ल आजको यति क्लास गरौँ यसमा के कन्फ्युजन छ हेर त आज क्लासहरुमा इनकेस कसैलाई के सोध्न मन लागेको छ भने हेर सर त्यो सिलिङहरुको त्यो हल्का भनिदिनु सर अझै बुझेन के एक्जाम्पल बुझ्या छ हेर त यस्तो कन्फ्युजन भयो क्या जस्तै हेर यो 5.1 भनेको हाम्रो रियल नम्बर हो हैन फ्लोर भनेको तलको सिलिङ भनेको माथि हो कि अब के गरौँ भन्दाखेरि यसको इन्टिजर पार्ट ल्याऊ इन्टिजर पार्ट भनेको 5 हो नि त अगाडिको हैन त्यो इन्टिजर पार्टमा त फ्लोर भयो अनि त्यसमा 1 जोड्दियौ त्यो भनेको सिलिङ भयो के 6 भयो माथिल्लो पार्ट वान त्यो डेसिमल पार्ट जोडेको हैन त्यो 5.12 छ भने नि 6 हुन्छ के ए 1 भनेको त्यो कन्स्टेन्ट भयो है यहाँ 5.9 छ भने पनि यही हुन्छ 6 हुन्छ बुझ्यौ है अनि नेगेटिभमा ठ्याक्कै उल्टो हुन्छ त्यो -5.9 छ भने छ भने के गर्नु भने फ्लोर भनेको यसमा 1 जोड्ने ठ्याक्कै उल्टो के तिम्रो 6 यहाँ गयो हैन यहाँ गयो किन भन्दाखेरि 1 भन्दा 2 ठुलो हो तर -1 भन्दा -2 सानो हो नि त फेरि हैन त्यो कन्सेप्टबाट बुझ्नु हैन त्यो भयो अनि यदि होल नम्बर छ भने तिम्रो 5 को 5 भयो सिलिङ पनि 5 भयो के सरी है ठीक छ ल अरु कसैलाई के छ हेर त ठीक छ ल त्यसपछि आज यति गरौँ है त सबैलाई हुन्छ सर ल हामी भोलिको क्लासमा चाहिँ ठ्याक्कै त्यो फजी लजिक जहाँ छ त्यहाँबाट कन्टिन्यू गर्छ है त हुन्छ सर हुन्छ थ्यांक यू सो मच ल बाबा है सबैलाई बाइ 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 थ्यांक यू ब्लग गाइज अमंग अस खेल्ने हैन त माउस खेल्ने अमंग अस ल के खेल्नु पर्ने खेल